हेलो एभ्रिवान, हामी चाहिँ बीएससी सीएसआईटी फर्स्ट सेमेस्टरको रोटेशनल डाइनामिक्स एन्ड ओसिलेटरी मोसनको बारे स्टडी गरिरहेका छौँ र आज हामीले ओसिलेटरी मोसनको बारे स्टडी गर्न गइरहेका छौँ। ठिक छ, के हो त ओसिलेटरी मोसन भन्ने कुराहरू स्टडी गर्न गइरहेका छौँ। सो जेनरली हामीले नेचरमा चाहिँ धेरै प्रकारको ओसिलेसन्सहरू देख्न सक्छौँ। ओसिलेसन्स भनेको एक तरिकाले के हो त भाइब्रेसन्स हो। एउटा टु एन्ड फ्रो मोसनलाई चाहिँ ओसिलेसन्स भनेर भन्छ। जस्तै हामीले साउन्ड इनर्जीको कुरा गर्छौँ। साउन्ड इनर्जीमा के हुन्छ त कम्प्रेसन एन्ड रेयरफ्याक्सन्स हुन्छ। कहीँनेरि चाहिँ पार्टिकल्सहरू एकअर्काको एकदमै नजिक आउँछन्, कहीँनेरि पार्टिकल्सहरू एकदमै टाढा जान्छन्, हैन। यो पनि एक प्रकारको ओसिलेसन्स भयो, टु एन्ड फ्रो मोसन भयो। त्यसै गरी हाम्रो ट्रान्सभर्स वेभमा के हुन्छ त पार्टिकल्सहरू चाहिँ सपोज यतापट्टि इनर्जीको डिरेक्सन छ भने पार्टिकलहरू यसरी इनर्जीसँग पार्टिकलहरू चाहिँ परपेन्डिकुलरली भाइब्रेट भइरहेका हुन्छन्, हैन। यिनीहरूको भाइब्रेसन चाहिँ मेन पोजिसनबाट यसरी माथि जान्छन्, तल आउँछन्, फेरि यतापट्टि मुनि जान सक्छन् भन्ने कुरा हो। सपोज यस्तो खालको मोसन हुन्छ जेनरली देखाउने हो भने ल यसरी चाहिँ पार्टिकल्सहरू यो तरिकाले भाइब्रेट हुन सक्छन्। यहाँनिर 0 भयो अरे, यहाँनिर यसरी बढ्दै जान्छ, हैन। यस्तो खालको मोसन्स हुन्छ जेनरली। अनि यसलाई नै हामीले के बनाएको त वेभको फर्ममा रिप्रेजेन्ट गरायो यसरी, हैन। सो ओसिलेसन हुनु भनेको चाहिँ के हो त एउटा टु एन्ड फ्रो मोसन हो। ओसिलेसन भनेको चाहिँ के रहेछ त एउटा टु एन्ड फ्रो मोसन भनेर भनिँदो रहेछ। र यिनीहरू चाहिँ एउटा जेनरली फिक्स्ड इन्टरभल अफ टाइममा रिपिटेड हुन्छन्। फिक्स्ड इन्टरभल अफ टाइममा रिपिटेड हुन्छन्। अर्को छ जेनरल कुरा गर्दाखेरि अझै हाम्रो अर्को टाइपको मोसन भनेको चाहिँ पिरियोडिक मोसन पनि हुन्छ। पिरियोडिक मोसन भनेको चाहिँ कस्तो भन्दा जस्तै हामीले के भन्छौँ त अर्थले आफ्नो रोटेसन चाहिँ एउटा एभरेजमा 365 डेजमा चाहिँ कम्प्लिट गर्छ अर्थको भनेर भन्छौँ नि, हैन। त्यो एउटा पिरियोडिक मोसन भयो। कस्तो त एउटा सर्टेन टाइम इन्टरभलमा चाहिँ त्यो रिपिट हुन्छ। जस्तै अर्थ यो पोइन्टबाट सुरु भयो, सन यहाँनिर छ, 365 डेज पछि के हुन्छ त फेरि यही पोजिसनमा आइपुग्छ र आफ्नो मोसनलाई के गर्छ त रिपिट गर्ने काम गर्छ। के गर्दो रहेछ? मोसनलाई रिपिट गर्ने काम गर्दो रहेछ। त्यसै गरी अरू भनेको के इक्जाम्पल दिन सकिन्छ भने मिनेट र आवर ह्यान्ड अफ क्लकहरू। जस्तै क्लकमा के हुन्छ त सपोज यो हाम्रो मिनट ह्यान्ड हो भने यहाँ एउटा हिँड्छ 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 फेरि यही पोजिसनमा आइपुग्छ नि 60 सेकेन्ड्सको ड्युरेसनमा, र फेरि त्यही मोसन कन्टिन्यू गर्छ। यो पनि एउटा के भयो त पिरियोडिक मोसन भयो। यो एउटा सर्टेन फिक्स्ड इन्टरभल्स पछि रिपिट भइरहेको हुन्छ। फिक्स्ड इन्टरभल्स पछि के भइरहेको हुन्छ? रिपिट भइरहेको हुन्छ। अब यहाँनिर जुन हामीले ओसिलेटरी मोसनहरू भन्यौँ, ओसिलेटरी मोसनमा के हुँदो रहेछ? पार्टिकल्सहरू टु एन्ड फ्रो मोसनमा मुभ हुँदो रहेछ। जस्तै हामीले कुरा गऱ्यौँ भने अघि हामीले ट्रान्सभर्स वेभ बनाएको थियौँ। एउटा पार्टिकल यसरी माथि जान्छ मेन पोजिसनबाट र फेरि मेन पोजिसनमै फर्किन्छ। कुनै पनि पार्टिकललाई एउटा मेन पोजिसनबाट सर्टेन पोजिसनमा जान त उसलाई सर्टेन फोर्स एक्ट भएको हुनुपर्छ, र फेरि त्यो जुन म्याक्सिमम पोजिसन ऊ पुग्न सक्ने म्याक्सिमम पोजिसन छ त्यसपछि फेरि तल जान पनि के हुनु पर्यो त उसलाई चाहिँ एउटा फोर्स लाग्नु पर्यो। सो ओसिलेटरी मोसन जुन छ, ओसिलेटरी मोसन भनेको चाहिँ के हुँदो रहेछ त त्यहाँनिर एउटा टु एन्ड फ्रो मोसन हुँदो रहेछ र त्यहाँनिर केही सर्टेन फोर्स पनि एक्ट हुन सक्ने रहेछ कहिलेकाहीँ, हैन। र ओसिलेटरी मोसनको एउटा अर्को नाम भनेको चाहिँ हार्मोनिक मोसन पनि हुन्छ। कुनै पनि कुरा हार्मोनिक हुनु भनेको के हो त कुनै कुरामा हार्मोनी भनेको चाहिँ त्यहाँनिर सबै कुरा चाहिँ मिलेर बसेको छ। जस्तै ओसिलेटरी मोसनलाई हार्मोनिक भनेको जुन यो टु एन्ड फ्रो मोसन छ, यो टु एन्ड फ्रो मोसन पनि एउटा सर्टेन टाइम पछि के हुन्छ त रिपिट हुँदै जान्छ। पिरियोडिक मोसनमा हार्मोनिक नहुन सक्छ, हैन। पिरियोडिक मोसनहरू जुन अर्थको मोसनहरूको कुरा गऱ्यौँ हामीले, यस्तो कुराहरू चाहिँ हार्मोनिक नहुन सक्छ। ठिक छ, तिनीहरू फिक्स टाइम इन्टरभलमा रिपिट हुन्छन्, तर अर्थको केसमा गर्दाखेरि यसमा एउटा टु एन्ड फ्रो मोसन त छैन नि। अर्थको रोटेसनमा एउटा टु एन्ड फ्रो मोसन छैन। त्यसै गरी क्लकहरू वरिपरि घुम्दाखेरि त्यसमा पनि एउटा सर्टेन टु एन्ड फ्रो मोसन छैन। तर जेनरली हार्मोनिक मोसन भनेको सर्टेन टाइम इन्टरभल पछि आफूलाई रिपिट गरिरहेको हुन्छ। ठिक छ, जसरी पिरियोडिक मोसन हुन्छ त्यसरी नै आफूलाई फिक्स्ड टाइम इन्टरभलमा रिपिट गरिरहेको हुन्छ।
र यसमा चाहिँ एउटा टु एन्ड फ्रो मोसन पनि हुन्छ। एउटा पोजिसनमा हुन्छ, यहाँ पुग्छ र फेरि यहाँ, जस्तै एउटा पेन्डुलमको कुरा गर्दा पेन्डुलमलाई मैले हलाउँदा एकछिनपछि यो पोजिसनमा पुग्छ, फेरि यो पोजिसनमा आउँछ, यो पोजिसनमा पुग्छ र फेरि यसरी के हुन्छ त यो मोसन यसरी टु एन्ड फ्रो तरिकाले रिपिट हुन्छ। त्यसैले यो एउटा के भयो, हार्मोनिक मोसन भयो। सो यहाँनिर हामीले ओसिलेटरी मोसनको हार्मोनिक मोसन भनेर भन्यौं। अब यहीसँग रिलेटेड कुरा भनेको चाहिँ के हो त, सिम्पल हार्मोनिक मोसन हो। सिम्पल हार्मोनिक मोसनलाई जेनरली एसएचएम भनेर लेखिन्छ, सिम्पल हार्मोनिक मोसन। यो यस्तो टाइपको ओसिलेटरी मोसन हो जहाँ चाहिँ के हुन्छ, एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु नेगेटिभ अफ डिस्प्लेसमेन्ट भनेर लेखिन्छ। ठीक छ। एसएचएम भनेको कस्तो टाइपको मोसन हो, ओसिलेटरी मोसन हो भन्दाखेरि यसमा एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु नेगेटिभ अफ डिस्प्लेसमेन्ट। किनभने सपोज मैले फोर्स लगाइसकेपछि यो पोजिसनबाट, यो पोजिसन 1 बाट यो पोजिसन 2 मा पुग्यो। यसरी पोजिसन 2 मा पुग्दा के हुन्छ त, पोजिसन 2 मा पुगेपछि यहाँनिर फेरि एउटा ब्याकवर्ड फोर्स लाग्छ नि। एक्सेलरेसन हुनु भनेको त के हो, यहाँनिर एउटा सर्टेन फोर्स छ भन्नु हो। सो यो फोर्सले गर्दा के हुन्छ भने यो चाहिँ आफ्नो पोजिसन फेरि ब्याक आउनु खोज्छ, त्यसैले नेगेटिभ एक्स लेख्या हो। डिस्प्लेसमेन्ट त गर्यो, तर एक्सेलरेसन चाहिँ जहिले उसलाई ब्याक तान्न खोजिरहेको हुन्छ। हरेक पोइन्ट यहाँनिर भएको हरेक पोइन्टमा उसलाई चाहिँ ब्याक तान्न खोजिरहेको हुन्छ, तर उसको फोर्स ज्यादा छ। त्यसैले ऊ चाहिँ पोजिसन 2 सम्म नपुगुन्जेलसम्म के हुन्छ त, रिस्टोरिङ फोर्स यति ज्यादा हुँदैन कि उसलाई पछाडि तान्न सकियोस्। ठीक छ। यो भयो हाम्रो एसएचएम को कुरा भयो। अब एसएचएम हुनको लागि के हुनु पर्यो, पहिलो कुरा मोसन पिरियोडिक हुनु पर्यो। पिरियोडिक हुनु भनेको सर्टेन टाइम इन्टरभलमा रिपिट हुनु पर्यो। त्यसै गरी अर्को प्रपर्टी भनेको एक्सेलरेसन भनेको डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट हुनु पर्यो। र सपोज हाम्रो बडी चाहिँ यो पोजिसनदेखि यतापट्टि पुग्यो भने के भनेको छ त भन्दा डिरेक्टेड टुवर्ड्स मिन पोजिसन। यो मेरो मिन पोजिसन हो, योबाट यति एक्स डिस्टेन्स मुभ गर्यो नि। सो मैले नेगेटिभ एक्स लेखेपछि यो डिस्प्लेसमेन्टको डिरेक्सन त यतापट्टि देखिन थाल्छ। खासमा डिस्प्लेसमेन्ट यो डिरेक्सनमा भएको हो, तर हाम्रो एक्सेलरेसन के त कता हुन्छ त, यो डिरेक्सनमा हुन्छ। अथवा हाम्रो बडी चाहिँ फेरि ओरिजिनल पोजिसनमै फर्किन खोजिरहेको हुन्छ, किनभने ओरिजिनल पोजिसन भनेको इक्विलिब्रियमको पोजिसन थियो। हामीले कुनै पनि बडीलाई इक्विलिब्रियम पोजिसनबाट हटायौँ भने त्यो बडी ढिलो चाँडो इक्विलिब्रियममै आउन खोजिरहेको हुन्छ। त्यसैले एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु नेगेटिभ अफ डिस्प्लेसमेन्ट भन्नुको मतलब चाहिँ हाम्रो एक्सेलरेसन जुन छ डिरेक्टेड टुवर्ड्स मिन पोजिसन हुन्छ भन्न खोजे हो। त्यसै गरी यसमा अर्को कन्डिसन भनेको चाहिँ के हो त, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट अफ मिन पोजिसनबाट डिस्प्लेसमेन्ट। सो एक्सेलरेसन आएपछि यही कुरा चाहिँ फोर्सको टर्ममा रिप्रेजेन्ट गरे हो। ठीक छ। यसरी बुझ्न सकिन्छ। जस्तै अब हामीलाई के थाहा छ भने एउटा पिरियोडिक मोसन भइसकेपछि यसलाई चाहिँ एउटा साइन वेभ और कोसाइन वेभले के गर्न सकिन्छ, रिप्रेजेन्ट गर्न सकिन्छ यसलाई। ठीक छ। एउटा साइनोसोडियल वेभले चाहिँ यसलाई एक्सप्रेस गर्न सकिन्छ। अब यसलाई एक्सप्रेस गर्दाखेरि एउटा सर्कुलर फर्ममा पनि रिप्रेजेन्ट गरिन्छ जेनरली। ठीक छ। यो एउटा मैले सर्टेन सर्कल लिए, यहाँनिर अब सपोज यो पोइन्टबाट यो पोइन्टसम्म मैले एउटा लाइन ताने यसरी, हैन, डिरेक्टेड लाइन सेगमेन्ट भएछ, तर डिरेक्टेड लाइन सेगमेन्ट नहुँदा नि हुन्छ। र यो पोइन्टबाट यो पोइन्टसम्म यसरी एउटा लाइन ताने। सपोज यो मेरो एउटा इनिसियल पोजिसन भयो। अब मैले यहाँनिर के देखाउनु पर्नेछ भन्दा एउटा सिम्पल हार्मोनिक मोसन भनेको टु एन्ड फ्रो मोसन हो, र यसले चाहिँ मलाई एउटा साइन वेभ और कोसाइन वेभ दिन्छ भनेर देखाउनु पर्नेछ। सपोज पार्टिकल इनिसियल पोजिसन ए भयो, यो मैले बी सपोज गरेँ, यो सी सपोज गरेँ, यो चाहिँ डी सपोज गरेँ। ठीक छ। अनि यहाँनिर मैले अब सर्टेन यस्तो खालको एउटा लाइन लिए ताकि मैले मोसनलाई एक्सप्रेस गर्न सकूँ। यतापट्टि टी छ, यतापट्टि एम्प्लिट्युड छ। यो सर्कलको रेडियस कति छ त, रेडियस भनेको आर हुन गएको छ। ठीक छ। यसको रेडियस आर छ अरे। अब यहाँनिर सपोज पार्टिकल सुरुमै इनिसियल पोजिसन ए मा छ भने चाहिँ हामी मेरो पार्टिकल चाहिँ 0 बाट सुरु भयो भनेर भन्छौँ। अब सर्टेन टाइम पछि त्यो पार्टिकल चाहिँ कहाँ पुग्यो अरे भन्दा यो पोइन्टमा पुग्न गयो। ठीक छ। यो पोइन्टमा पार्टिकल पुग्न गयो। अब यसलाई यहाँदेखि यहाँसम्म एउटा सर्टेन यसरी लाइन तानौँ है। अब यहाँनिर हामीले के देख्छौँ, सपोज यो एंगल मेरो थीटा डिग्री हो अरे, थीटा डिग्री हो। थीटा डिग्री भएपछि मैले यतापट्टि यसको प्रोजेक्सन गरिदिए। यहाँनिर प्रोजेक्सन गर्दाखेरि यो भनेको
90 माइनस थीटा हुन्छ। यो त आर भइहाल्यो, हाम्रो रेडियस भइहाल्यो। भनेपछि सपोज यसलाई मैले डी ले भने ओडी भनेको त के हो, सपोज यो पोजिसन एक्स हो भने एक्स ओएक्स को के हो त प्रोजेक्सन भनेको चाहिँ ओडी हो। ठीक छ, ओएक्स को प्रोजेक्सन, ठीक छ, ओएक्स को प्रोजेक्सन इज ओडी भनेर लिन सकिन्छ। अब यहाँनिर हेर्नुस् त ओडी को भ्यालु के लेख्न सकिन्छ, cos 90 माइनस थीटा, cos 90 माइनस थीटा इज इक्वल्स टू ओडी बाई आर लेख्न सकिन्छ। अब ओडी भनेको के हुने रहेछ, आर साइन थीटा हुने रहेछ। भनेपछि यो ओडी ले हामीलाई के भ्यालु दिइरहेछ होला भन्दा, यो मोसन हुँदाखेरि जुन यो पोइन्ट ओडी आएको छ नि, यो ओडी को भ्यालुले चाहिँ हाम्रो पार्टिकल को एम्प्लिट्युड कति भयो भन्ने कुरा दिन्छ, हाम्रो पार्टिकल को एम्प्लिट्युड कति भयो भन्ने कुरा दिन्छ। सो यही कुरालाई मैले यतापट्टि ल्याएँ भने, यसरी मैले ल्याएँ भने सपोज मेरो पार्टिकल चाहिँ यो पोजिसनमा पुग्यो रे भन्न सकिन्छ। अब यो एक्स पुगेर बी मा पुग्यो, एक्स बी मा पुग्नुको मतलब के भयो त, थीटाको भ्यालु त 90 डिग्री भयो भनेपछि आर हुन गयो ओडी को भ्यालु। सो ओडी भनेपछि सायद यो पोजिसनमा पुग्यो। अब हेर्नु त, यो एउटा सर्टेन पोजिसन मैले यसरी बनाएँ। ठीक छ, यो पोजिसनमा पुग्यो। सपोज अब हाम्रो यहाँ पुगेको पार्टिकल यो पोजिसनमा पुग्यो, यो पोजिसनमा पुग्दा त एंगल थीटा कति हुन्छ त 180 डिग्री हुन्छ। सो ओडी को भ्यालु के हुन्छ, आर साइन 180 भनेको 0 हुन्छ। भनेपछि अब यो झरेर कहाँ पुग्छ त 0 डिग्रीमा पुग्छ। ठीक छ, 0 डिग्रीमा पुग्यो। अब सी बाट यो चाहिँ हाम्रो यो डी पोजिसन हो, डी पोजिसनमा पुग्यो। डी पोजिसनमा पुग्दा थीटाको भ्यालु 270 हुन्छ। भनेपछि ओडी को भ्यालु कति भयो, आर साइन 270 भनेपछि माइनस आर हुने भयो। सो यो चाहिँ कहाँ पुग्यो त, यहाँनिर पुग्नु भनेको मतलब हामीले यसलाई यसरी प्रोजेक्सन यहाँनिर देखायौं भने यो चाहिँ यहाँनिर पुग्यो। त्यसपछि फेरि डी देखि ए सम्म पुग्यो भने 360 डिग्री पुग्यो। आर साइन 360 भनेको चाहिँ यो फेरि यही लाइनमा पुग्यो, यसरी यो लाइनमा पुग्यो। सो यहाँबाट के देख्न सकिन्छ, अब मैले बीचको भ्यालुजहरु देखाइन, बीचको भ्यालुजहरु सबै लिने हो भने यसले सबै पोइन्ट्सहरु दिन सक्छ। त यहाँबाट हामीले के देख्यौं भने यसले चाहिँ एउटा साइनोसोडियल वेभ दिन गयो। हरेक मैले यसरी पोइन्टहरु तान्ने हो यहाँनेरि भने, यसरी मैले यो लाइनसँग पोइन्टहरु तान्ने हो भने यसले मलाई हरेक पोइन्ट्सहरु दिन सक्छ। यसरी यसरी हरेक पोइन्ट्सहरु दिन सक्छ। ठीक छ, बुझ्नु भयो कुरा? हेर्नु त सबै पोइन्ट्सहरु दियो। अब यो ओडी को मोसन कसरी हुन्छ होला त्यो कुरालाई थोरै म हेर्न खोज्छु। सपोज बिस्तारै यहाँबाट माथि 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 यसरी गयो हैन, माथि गयो ओडी मा ओबी मा पुग्यो। जब अब बी बाट सी मा गइरहेछ, यो त यता तलतिर झरिरहेछ। हेर्नु त अब यसरी तल झरिरहेछ नि। सुरुमा चाहिँ ओबी मा जाँदा यसरी माथि गयो, त्यसपछि बीओ तिर आयो, यसरी तलतिर झर्यो हैन, तलतिर झर्यो झर्यो झर्यो, फेरि आफ्नो मेन पोजिसनमा आयो। अब सी बाट डी मा जाँदा के हुन्छ त, यो ओ पोजिसनबाट यसरी डी तिर तल झर्छ। यसरी के भयो त डी तिर तल झर्ने भयो हैन, यसरी डी तिर तल झर्ने भयो। फेरि डी बाट ए मा जाँदा के हुन्छ त माथि जान्छ, यसरी माथिको डाइरेक्सनमा यही पोजिसनमा आउने भयो। यो पोजिसनमा यसरी माथि माथि प्रोजेक्सन गरेको त हो, माथि आइपुग्यो। सो यहाँबाट के देखिन्छ भने यो पार्टिकल चाहिँ के भइरहेछ त टु एन्ड फ्रो मोसनमा छ नि। ओ बाट बी मा गयो, बी बाट ओ मा आयो। जसरी एउटा सिम्पल पेन्डुलम लिम भने यो चाहिँ यहाँबाट म्याक्सिमम डिस्प्लेसमेन्ट गयो, यसलाई मैले डी पोजिसन जस्तो माने। फेरि ऊ के हुन्छ त त्यही पोजिसनमा फर्किन्छ नि, ओ पोजिसनमा फर्क्यो। त्यसपछि यतापट्टिको लागि यहाँनेरिको म्याक्सिमम पोजिसनमा आउँछ जुन यो डी पोजिसन भयो। फेरि ऊ चाहिँ आफ्नो इनिशियल पोजिसनमा फर्किन्छ। ठीक छ, यसरी हामीले यो कुरालाई रिप्रेजेन्ट गर्न सकिन्छ। सो एउटा सर्कलमा हामीले प्रोजेक्सन गर्दै गर्दै हेर्यौं भने के दिने रहेछ त हामीलाई एउटा सिम्पल हार्मोनिक मोसन दिने रहेछ। यहाँनेरि पार्टिकल आफ्नै इनिशियल पोजिसनमा ब्याक फर्किन पनि खोजिरहेको छ। सो एउटा सिम्पल हार्मोनिक मोसन पनि भयो र यसले चाहिँ मलाई एउटा साइनोसोडियल वेभ पनि दिने रहेछ भन्ने कुराहरु हामी चाहिँ एक्ज्याक्टली भन्न सक्यौं। प्रोजेक्सन अफ हाम्रो जुन यो ओएक्स भन्ने लाइन छ त्यसको प्रोजेक्सनले चाहिँ मलाई कति एम्प्लिट्युड रहेछ अथवा कति म्याग्निट्युड रहेछ मेरो सिम्पल हार्मोनिकको हरेक पोइन्ट्सहरुमा इनिशियल पोजिसनबाट भन्ने कुरा दिइरहेछ नि त। ठीक छ, यसरी हामीले सिम्पल हार्मोनिक मोसनलाई रिप्रेजेन्ट गर्न सकिन्छ।
अब हामीले क्यारेक्टरिस्टिक्स अफ एसएचएम हेर्न लागिरहेछौँ। क्यारेक्टरिस्टिक्स अफ एसएचएम के छ त क्यारेक्टरिस्टिक्सहरुमा जेनरली हामीले डिस्प्लेसमेन्टको कुराहरु हेर्छौं, त्यसैगरी एम्प्लिट्युड, फेज अनि फेज कन्स्ट्यान्टको कुराहरु हेर्छौं। ठीक छ। सो कुनै पनि सिम्पल हार्मोनिक मोसन चाहिँ के हुँदो रहेछ, यो एउटा पिरियोडिक मोसन हुँदो रहेछ। अब पिरियोडिक मोसनलाई चाहिँ हामीले डिस्प्लेसमेन्टको टर्ममा एक्सप्रेस गर्नु पर्यो भने x = xm sin ओमेगा t + phi भनेर रिप्रेजेन्ट गर्छौं, जहाँनेर xm भनेको चाहिँ म्याक्सिमम डिस्प्लेसमेन्ट भयो, त्यसैगरी phi भनेको हाम्रो के हो त यहाँनेर फेज भयो, फेज एंगल भयो। ठीक छ। कति डिफरेन्स छ त भन्ने कुरा, जस्तै हाम्रो इनिशियली सुरु हुनुपर्ने यो पोइन्टबाट हो, तर कुन पोजिसनबाट सुरु भयो त भन्ने कुराहरु चाहिँ फेज एंगलले डिनोट गर्छ। यो हामीले जनरल इक्वेसन अफ वेभ लेख्या हो। दुईटासँग कम्पेयर गर्दाखेरि हामीले ठ्याक्कै फेज भनेको चाहिँ कहाँ हो भन्ने सुरु गर्न। जस्तै फेजलाई सिम्पल तरिकाले बुझ्नु पर्दा के बुझ्न सक्नुहुन्छ भने सपोज मैले यो दुईटा वेभहरु लिए, xm sin ओमेगा t + phi लिए हैन, र अर्को भनेको x = xm sin ओमेगा t + phi 2, यसलाई phi 1 यसलाई phi 2 लिए भने सपोज phi 1 भनेको एउटा वेभ यहाँदेखि सुरु भइरहेछ, अर्को वेभ यो पोजिसनदेखि सुरु भइरहेछ भनेर भन्न खोजे, अथवा यसलाई यो पोजिसनबाट लियौं भने एउटा वेभ यसरी सुरु भयो भनेर भनिरहेछ, अर्को वेभ चाहिँ यसरी सुरु भइरहेछ भनेर भन्यो। सो वेभ कसरी सुरु भयो र कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ फेज एंगलले धेरै कुरा असर पार्ने गर्छ हैन, कति एंगलबाट सुरु भयो जस्तो कुरा भयो। जस्तै हामीले त्यो सर्कुलर नोटेसनबाटै हेर्ने हो भने कुनै वेभ चाहिँ सपोज यो एंगलदेखि सुरु हुन सक्छ र कुनै वेभ चाहिँ यो एंगलबाट सुरु हुन सक्छ नि। सो यिनीहरुको स्टार्टिङ एम्प्लिट्युडमै के हुन्छ त फरक आउँछ। सो यही कुराहरु अब यहाँनेरि सर्दै जाँदा यो वेभ जुन यो पोइन्ट छ, यो पोइन्ट यहाँसम्म सरिसक्दा सायद यो यहाँनेरि आउला। सो यसले एउटा सर्टेन एंगलको डिफरेन्स दिन्छ नि यहाँनेरि। अहिले पनि एउटा एंगलको डिफरेन्स दिइरहेछ, यो phi 1 भयो, यति टोटल चाहिँ हाम्रो phi 2 भयो भने हाम्रो कति छ phi 2 - phi 1 छ नि, हो यसले फेज डिफरेन्स दिइरहेछ। हाम्रो वेभ बीच कति एंगुलर डिफरेन्स छ जस्तो कुरा चाहिँ फेज डिफरेन्सको कुरा भयो। ठीक छ। त्यसपछि x भनेको डिस्प्लेसमेन्ट, xm भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट भइहाल्यो, र यो ओमेगा t + phi लाई चाहिँ फेज अफ द मोसन भनेर भन्छ, र एउटा कन्स्ट्यान्ट phi भनेको फेज कन्स्ट्यान्ट भयो यहाँनेरि, ओमेगा भनेको एंगुलर फ्रिक्वेन्सी भइहाल्यो। अब फ्रिक्वेन्सी भनेको के हो त जनरली नम्बर अफ ओसिलेसन्स, कतिवटा ओसिलेसन्स कम्प्लिट भयो, कतिवटा वेभहरु चाहिँ बन्यो एक सेकेन्डमा, त्यसलाई चाहिँ ओसिलेसन्स अथवा फ्रिक्वेन्सी भनेर भन्छ। जस्तै टाइम पिरियड भनेको के हो त, टाइम पिरियड भनेको एउटा वेभ बन्नको लागि कति टाइम लाग्छ भन्नु चाहिँ टाइम पिरियड हो। ठीक छ। एउटा वेभ बन्नको लागि कति टाइम लाग्छ भन्नु चाहिँ के हो त टाइम पिरियड हो, यसले चाहिँ टाइम पिरियड दिन्छ। सो हामीले 1/टाइम पिरियड गर्यौं भने चाहिँ यसले मलाई के दिन्छ त फ्रिक्वेन्सीको भ्यालु दिन्छ, एक सेकेन्डमा कतिवटा वेभ्स बन्यो भन्ने कुरा जस्तो दियो। ठीक छ। जस्तै यसले के दिइरहेछ त t टाइममा एउटा वेभ बन्छ, अथवा t सेकेन्डमा एउटा वेभ बन्छ भने एक सेकेन्डमा कतिवटा वेभ बन्दो रहेछ 1/t वटा वेभ बन्दो रहेछ, त्यसैले यो चाहिँ के भयो त फ्रिक्वेन्सी हुन गयो। ठीक छ। t सेकेन्डमा एउटा वेभ बन्छ भने एक सेकेन्डमा 1/t वेभ बन्छ र यसले मलाई के दिन्छ फ्रिक्वेन्सी दिन्छ। सो टाइम पिरियड भनेको त 1 कम्प्लिट ओसिलेसनको लागि लाग्ने टाइम भयो, फ्रिक्वेन्सी = 1/t चाहिँ त्यही भएर भन्छ। ठीक छ। अब हाम्रो एंगुलर भेलोसिटीको कुरा हामीले थाहा छ, त्यो चाहिँ एंगुलर भेलोसिटी एंगुलर डिस्प्लेसमेन्ट बाइ थीटा हुन्छ। अब सपोज t = t भयो अरे। ठीक छ। यो टाइम भनेको चाहिँ टाइम पिरियड भयो भने थीटाको भ्यालु 2π हुन्छ। यो पोजिसनदेखि यो पोजिसनमा आउनको लागि 2π एंगल उसले फलो गर्नुपर्ने हुन्छ। जस्तै यहाँनेरि पनि एउटा कम्प्लिट वेभ बनाउनु भनेको यो पोजिसनदेखि यहाँ पुग्दै यहाँ पुग्दै यहाँ पुग्दै फेरि ओरिजिनल पोजिसनमा पुग्नु भनेको चाहिँ t टाइम हामीले कम्प्लिट गर्नु भने चाहिँ यति सबै एंगल भनेको कति हुन्छ 360 डिग्री हुन्छ। सो यहाँनेरि थीटाको भ्यालु 2π हुने भयो। सो ओमेगा भनेको के हुन्छ 2π/t
टी पनि लेख्न सकिन्छ अथवा यसलाई चाहिँ 1/t भनेको त f हो 2π f पनि लेख्न सकिन्छ ठीक छ यति कुरा बुझ्यो हामीले अब टाइम पिरियड भनेको कति हुँदो रहेछ हामीले थाहा पाइहाल्यौं टाइम पिरियड भनेको चाहिँ 1/फ्रिक्वेन्सी पनि लेख्न सकियो यसरी 1/फ्रिक्वेन्सी पनि लेख्न सकियो अथवा टाइम पिरियड भनेको 2π/ओमेगा भनेर पनि रिप्रेजेन्ट गर्न सकिन्छ सपोज अब हाम्रो भेलोसिटी कति छ भनेर क्याल्कुलेट गर्नुपर्ने छ ठीक छ यसको लागि मैले के लिए त x = xm sin ओमेगा t + 5 भनेर लिए मैले चाहिँ मेरो पार्टिकलको भेलोसिटी क्याल्कुलेट गरिरहेको छु किनभने यो डिस्प्लेसमेन्ट त मैले पार्टिकलको डिस्प्लेसमेन्ट हेरिरहेको छु वेभ भेलोसिटी क्याल्कुलेट गर्नु पर्यो नि त भेलोसिटी = फ्रिक्वेन्सी * ल्याम्डा गरिहाल्छ नि त तर यहाँनिर पार्टिकलको भेलोसिटी क्याल्कुलेट गर्नु पर्छ अब भेलोसिटी कसरी क्याल्कुलेट गर्न सक्छु dx/dt गरे भने कति चेन्ज इन डिस्प्लेसमेन्ट ओभर टाइम भएको छ सो यहाँनिर d/dt xm sin ओमेगा t + 5 हुने भयो xm बाहिर निस्क्यो यहाँनिर d/dt sin ओमेगा t + 5 हुने भयो अब यहाँनिर कति आउँछ xm ओमेगा cos ओमेगा t + 5 आउँछ यो भनेको चाहिँ के हुने भयो भेलोसिटी हुने भयो ठीक छ अब यहाँबाट ओमेगा निस्क्यो यो कन्स्ट्यान्ट छ t अनुसार हामीले एक्सप्रेस गराएको हो सिम्पल डेरिभेटिभ मजाले गर्न सकिहाल्नु सो भेलोसिटी भनेको ओमेगा * xm इन्टु अब यसलाई मैले के लेख्न सक्छु 1 - sin² ओमेगा t + 5 लेख्न सक्छु ओमेगा xm अनि यहाँनिर 1 - sin ओमेगा t + 5 भनेको x/xm हो भनेपछि x/x²/xm को स्क्वायर हुने भयो हैन सो यहाँनिर अब ओमेगा xm अनि xm को स्क्वायर - x² को स्क्वायर भनेपछि देयरफोर भेलोसिटी कति आउँछ त ओमेगा xm को स्क्वायर - x स्क्वायर चाहिँ आउने गर्छ अब xm भनेको त म्याक्सिमम डिस्प्लेसमेन्ट हो यसलाई चाहिँ एम्प्लिट्युड a ले रिप्लेस गर्न सकिन्छ सो भेलोसिटी भनेको के हुने रहेछ a² - x स्क्वायर हुन्छ यहाँबाट हामीले के कुरा देख्न सकिन्छ भने सपोज हाम्रो वेभ चाहिँ मीन पोजिसनमा छ यो पोइन्टमा छ भन्नुको मतलब हाम्रो x को भ्यालु त 0 छ सो भेलोसिटी के हुने रहेछ ओमेगा a² - x स्क्वायर = ओमेगा a हुने रहेछ सो मीन पोजिसनमा चाहिँ के हुने रहेछ कुनै पनि वेभको भेलोसिटी म्याक्सिमम हुने रहेछ सपोज हाम्रो वेभ यो पोइन्टमा पुग्यो जहाँनेरि चाहिँ x = a छ भने त्यति बेला के हुन्छ भेलोसिटी = ओमेगा a² - a² = 0 हुने रहेछ सो म्याक्सिमम पोजिसनमा चाहिँ के हुने रहेछ भेलोसिटी 0 हुने रहेछ र जहाँनेरि मिनिमम पोजिसन छ त्यहाँनेरि भेलोसिटी म्याक्सिमम हुन्छ यो किन हुन्छ होला तपाईले यसको चाहिँ फिजिकल कारण खोज्नु र ठ्याक्कै मलाई कमेन्ट गर्नु होला है ठीक छ अब अर्को कुरा भनेको एक्सेलरेसन भेट्नु नि त्यति गाह्रो त नहोला एक्सेलरेसन भनेको कसरी भेट्न सकिन्छ हामीले भेलोसिटी कति भेट्यौं ओमेगा xm cos ओमेगा t + 5 भनेर छ अब एक्सेलरेसन भनेको dv/dt हुन्छ हैन अनि यहाँनेरि d/dt ओमेगा xm cos ओमेगा t + 5 हुने भयो अब ओमेगा xm त के छ कन्स्ट्यान्ट छ सो ओमेगा xm बाहिर निक्लियो र यहाँनेरि d/dt cos ओमेगा t + 5 छ यहाँनेरि कति आउँछ ओमेगा xm * ओमेगा sin ओमेगा t + 5 आउँछ सो कति आयो त एक्सेलरेसन भनेको -ओमेगा² xm आयो अब sin ओमेगा t + 5 भनेको x/xm लेख्न सकिन्छ = -ओमेगा² x हुने भयो देयरफोर एक्सेलरेसन भनेको -ओमेगा² x आयो यहाँनेरि सो मीन पोजिसनमा के हुन्छ x को भ्यालु 0 हुन्छ एक्सेलरेसन 0 हुन्छ र म्याक्सिमम पोजिसनमा x को भ्यालु xm अथवा एम्प्लिट्युड सँग इक्वल हुन्छ सो एक्सेलरेसन त्यति बेला चाहिँ म्याक्सिमम हुने रहेछ यहाँबाट के देख्न सकिन्छ भन्ने जति बेला भेलोसिटी मिनिमम हुन्छ एक्सेलरेसन म्याक्सिमम हुने रहेछ र जति बेला एक्सेलरेसन मिनिमम हुन्छ त्यति बेला भेलोसिटी म्याक्सिमम हुन्छ यो तपाईहरुले यो पनि एउटा सर्च गर्ने टपिक भयो किन यस्तो हुन्छ होला भन्ने कुराहरु चाहिँ तपाईले थोरै सर्च गर्नु होला है ठीक छ सो यति कुराहरु चाहिँ बुझ्नु भयो जस्तो लाग्यो मलाई सजिलै कुराहरु छ त्यस्तो केही पनि गाह्रो छैन सो
यति कुरा हेरिसकेपछि आजको लागि हामी यति नै गर्छौँ हैन। र अर्को भिडियोमा चाहिँ हामीले स्प्रिङ मास सिस्टमको बारेमा क्याल्कुलेट गर्छौँ। स्प्रिङ मास सिस्टम भनेको के हो र यसको एनर्जी कसरी क्याल्कुलेट गर्न सक्छौँ, सिम्पल हार्मोनिक मोसनको कुराहरू गर्छौँ। सो यहाँनिर तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा बुझ्न अप्ठ्यारो भयो भने हामीले क्वेसन सोध्न सक्नुहुन्छ र यो दुईटा टपिकहरूको बारेमा चाहिँ थोरै सर्च गर्नु होला। रमाइलो कुराहरू छ र बुझ्नु भएन भने हामी छँदैछौँ, रिसोर्सेसहरू पनि प्रोभाइड गर्छौँ र आफूले बुझेको कुराहरू पनि तपाईँसँग सेयर गर्छौँ है। आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।